damje duje shajare zoro shingeme do duge bonjon basar gelum bo tabrije be go shajaja bo chelangu cha za home chuge nge parane du san ye kunjengo ransim chugo ngozum denze bezawe la me shamla go cha za ona majina kadanya besim jin hamje dubjalana me bayan da burzo be sangi go barum burjel dagi jinen yang go burjanya be gulon janju chodo semje chal kanji simbarjawe chugirin bani taburin buchiki dzebe. Targengi domgi guni shubarja bala diyan lui namshagi domle gyuni de shinyi budan tönemi lirinjina. Genni gewe shinyi de tamni deyi dangwa o dribu zosan gegugu chile dongmi tudin dzes. Dom nama drugu yubi nani diringapsu baba dom shiba. Dine tab deyi dangwa shibi gabres. Tab del dangwa shiba delayan. Dine tse deyi dine 주일라 착 빈님보 미다바 곰베 곰주셰바 데네 시비 데왈라 착 빈님보 데네 카르소레 나살 코르니메 단 레데 곰주셰바 데네 제다 상기 시비 데왈라 착 빈님보 자마데 인즈 곰주셰바 상기 두비타 메시 빈님보 데네 셈게 군베 탑셰바 셰다 데네 시유비나네 셈게 군베 탑셰바 세드레스 अहिले प्रवचन हुन गइरहेको विषय जे गम्पपाले रचना गर्नुभएको सद्धर्म चिन्तामणि मोक्षरत्न अलङ्कार अन्तर्गत यसका मूल बुँदाहरूको विषयमा हो। यसमा गम्पपाज्यूले जम्मा 6 वटा मुख्य बुँदाको रूपमा पुस्तकलाई देखाउनु भएको छ। हेतु तथागत गर्भ हो, आश्रय अमूल्य मानव देहरत्न हो, प्रत्यय कल्याण मित्र हुन्, उपाय कल्याण मित्रका उपदेश हुन्, फल सम्बुद्ध काया हो र चर्या अविकल्प रूपमा प्राणीहित हो भन्ने मध्ये अहिले हामी चौथो उपाय कल्याण मित्रका उपदेश को विषयको चर्चा गर्दैछौँ र उपायका उपदेशहरू मध्ये पनि यो जीवनका विषयहरूप्रतिको आसक्ति हटाउनको लागि अनित्य भावना, त्यस्तै गरिकन यो संसारको सुखप्रतिको आसक्ति हटाउनको लागि कर्मफल र सांसारिक दुःखको भावना र निर्माण सुखको आसक्ति हटाउनको लागि मैत्री र करुणाको भावना र बुद्धत्व प्राप्त गर्ने उपायको अनभिज्ञताबाट हटाउनको लागि प्रतिपक्षको रूपमा बोधिचित्तोत्पाद गराउने धर्म अन्तर्गत अहिले हामी बोधिचित्तोत्पाद गराउने धर्मको चर्चा गर्दैछौँ। तेने जान्छु त्यो सिमगी छु गुम्बा सेवा देलाया तेने दनाङराङ दाबुरमिछि कि दम नम्बर चुनी सुनेरे दम नम्बर चुनी कि दे नाने देने चुनी बादने लब्ज सेवा सेदरे जान्छु सिमगी लब्ज सेवा देलाया मेम्बे लब्जन जुगु लब्ज नि युबे नाने जुबे लब्ज सेवा जुबा देलाया फर्जिन रुक दम युगने देमबादा खरे दोर्देम बिगोने फर्जिन रुक दम युगने दा दोर्देम बिगोने शिवादा गेबर सेवा नि युबे ना गेबर सेवा देलाया देने जिम्बा चुल्ड्रिम सोबा चुन्ड्रे समदेंगी बाददा गेबर सेवा दि शुसिने तने कप्स बाबा शरब गी फर्जिन गेबर सेवा रेस र अब यो बोधिचित्तोत्पाद भित्र पनि जम्मा 12 वटा बुँदाहरू छन्, जसमध्ये अन्तिम बोधिसत्वको शिक्षा भित्र चाहिँ यो प्रणिधि बोधिचित्तको शिक्षा र प्रस्थान बोधिचित्तको शिक्षा छन्। प्रस्थान बोधिचित्तको शिक्षा भित्र पनि यो सम्पूर्ण पारमिताहरूलाई संक्षिप्त रूपमा दर्शाइएको रूप र हरेक पारमितालाई अलग अलग बताइएको शिक्षा मध्ये यो अलग अलग बताइएका विस्तारमा चर्चा गरिएका 6 पारमिताहरू दान पारमिता, शील पारमिता, क्षन्ति पारमिता, वीर्य पारमिता
ध्यान पारमिता र प्रज्ञा पारमिता मध्ये अहिले हामी प्रज्ञा पारमितामा छौँ। Tene sherabgi parjin she on the andini dom number 2 tin kaza daburum she garisung res gyondan yenden samba dan ngo dan yewa dan chewa susu chenye dan she dan gombar jawa dan debu dan dündu gare debu dan dün gi sherab parochum ba düsin dom number 2 she yere dinani tene sherab dene parjin me bigön yobi pen she badan chik dene ngo she badan ni yewa se she badan sum chewa susu gi chenye she badan shi dene parjin she go she barjawi parjin gari imba shirabgi parjin de gari imba ngo deji badanshi dene gomba danga debu dan dene dün she re da gombar jawa dan tuk debu she badan dün yobi nane manzo kapsu baba dene tukba gombar jawa sa she kapsu baba yesa र प्रज्ञा पारमिता भित्र पनि जे गम्पबा ज्यूले उहाँले जम्मा 7 वटा शीर्षकहरुमा छुट्याउनु भएको छ र ती 7 वटा मध्ये पहिलो यो प्रज्ञा पारमिताका दोषहरू र यसका गुणहरूको विषय, त्यस्तै गरिकन प्रज्ञा पारमिताको स्वरूप, यसका भेदहरू र हरेक भेदका लक्षणहरू र प्रज्ञा पारमिताको ज्ञान अर्थात् प्रज्ञा पारमिता के हो भन्ने, त्यस्तै गरिकन प्रज्ञा पारमिताको अभ्यास र यसबाट प्राप्त हुने फल गरी 7 वटा बुधाहरू मध्ये अहिले हामी चाहिँ 6औं बुधा प्रज्ञा पारमिताको अभ्यासको विषयमा छौं। ता दिले yang kazang anzu dugbi gabzu she barjawa sede she bat parjin du she di she barjawi parjin di gare sungde sherabgi parjin dire sherabgi parjin dia 다 셔럽기 파르진라 되니 년퇴기 남난 시에기 파르진 당하라서 가상 슈바 나 신진이 셔럽다 직된기 셔럽 직된레 대비 셔럽 직된레 대비 셔럽 되나야 되니 면비기 셔럽다 되니 택바친 가래 디로와 개버도 파보다 택진기 셔럽 쓴다 숨셰비 나네 다다 셔버 자와디 택바친 부 셔럽 디시기 요레스 택진 셔럽 생인데 간디질 랍게 요레라나 되니 쩌바 탐지 가라 타 탐지단 자와 아니 타 탐지단 자위 쩌달도 비 캠밤 시에바지라 셔럽스 랍게 요레 송셔레 र अब योभन्दा अघिल्लो यो 5औंमा यो प्रज्ञाहरूलाई यो लौकिक प्रज्ञा र लोकोत्तर प्रज्ञाहरू भनेर छुट्याइएको थियो। त्यसमध्ये लोकोत्तर प्रज्ञाभित्र पनि यो हिनयान अन्तर्गतको हिन लोकोत्तर प्रज्ञा र महायान अन्तर्गतको महालोकोत्तर प्रज्ञा भनेर चाहिँ लोकोत्तर प्रज्ञालाई पनि 2 भागमा लगाइएको थियो। त्यो मध्येमा यो महालोकोत्तर प्रज्ञा अन्तर्गत चाहिँ सम्पूर्ण अन्तहरूबाट मुक्त अर्थात् सम्पूर्ण प्रपञ्चहरूबाट मुक्त भएको अवस्था नै यो महालोकोत्तर प्रज्ञा हो भनेर बताइएको थियो। ता दियां 가상기 दिनान्दा दुबा दिनाल 가르송도 세운데 실친 나라 추를 파를 탈라메 대다 반나 미네바 뒤나 냠바 니시 셔라 파로 진지자 송여레 다 디기 된다 가르라고도 세운데 되네 덴레기 되네 택바춘부기 셰버자비 택진기 되네 가나서 셔랍기 파르진 세디 되네 그러하다 추를당 파를기 타세기도 와다 타 탐제단 자와am 시신이라 미네바지 고고여레 송셔레 추를 파를 세디 시신이라 미네바 도르디나 추 탐제 냠바니도 또베 아니 셰비 셔랍들라 가르라 그래서 셔랍기 파르친세 라고여레 송 र हिजो बताइएको अनुसार अब यो जुन प्रज्ञा पारमिता भनेको चाहिँ अब यता पनि नरहेको उता पनि नरहेको कुनै पनि यो अन्तहरूमा नरहेको सबै प्रपञ्चहरूबाट मुक्त भएको अवस्था नै यो प्रज्ञा पारमिता हो भनेर बताइएको थियो। 되네 다나가라 융기 도디나라 마섬 주메 셔랍파로치 마기미가 남긴 오니 세디 돈다르데야 디라레 서다 마섬 주메 엔 셔랍기 파르친디 마섬 주메 셔랍기 파롤 심바딜라 다나 디갑스 셰비 셔랍기 파르친 세디 차기요레스 र त्यसै गरिकन अब यो राहुल मातृका स्थितिमा बताउँदाखेरि चाहिँ यो प्रज्ञा पारमिता भनेको चाहिँ अब अवाक्य अचिन्त्य र अव्यक्त छ। यो आकाश समान अनुत्पन्न र अनुरोध भएको यो चाहिँ प्रत्यात्म वेद्य स्वयम्भू ज्ञान हो भनेर जुन प्रज्ञा पारमिताको स्थितिमा बताइएको छ
त्यो बताइएको जस्तै यो प्रज्ञा पारमितालाई चाहिँ यो बोलीबाट शब्दबाट र चिन्तनबाट व्यक्त गर्न सकिन्न, त्यो भन्दा परको विषय हो। ता दिनदेखि शेराब की फर्चिन दे गम चिदर गमना घण्डेस गम गुगुरेस ता गमबाल दिन गमना गेबा न यङ मारा आज दुई जमजी शुबा हैन घण्डेजी गम गुगुरेस हुँदै दाँदु दि गमबा गमसुल घण्डे गम गुगुरेस गमसुल शेबा दिला या दाङबो देला तेने दाबुर मिचे की थर्के नाङ गरे सुङ योरे सुङ देला दाङबो तेने दोबा जिको योरे दोबा गरे लाया सो ओना छु 탐지 똥만 이나 똥니 가르진 गम गुगुरो गम मारो असलमना 똥니 이나 तेने गम गुगु मारस 똥니 이나 या मागुमना अन डिबा पाङथुगु यो मारे सुङशरे करे सङदे पेना 내내 나랑서 물기 도디 마슈나 물 되니 갈래 메바디 용투기 메바난 신지네 물 야부지 용을 레슈디 메 레디 파 카세고로 카 메바소고니 물 슈둘지고 그래 슈둘지나 되니 물 야부디라기도 와서 되나지 최담지 똥니래 세니 샤샤나 아주 디바 메바소투 말해 최담지 똥니 메단 똥니 이만난 신기 때 똥만이도 나랑서 문숨도 똥니 겁나 되니 디바디 메바 차루래 이제 나랑서 니몽바디 시투 그래 송셔래 जस्तै यो प्रज्ञा पारमिताको अभ्यास गर्ने पनि अब विस्तार र संक्षेपमा अभ्यास गर्ने तरिकाहरू छन्। त्यसमध्येमा अब यहाँ चाहिँ यो प्रज्ञा पारमिताको अभ्यास विषयमा जे गम्पोपाले उहाँले सुरुमा एउटा प्रश्न उठाउनु भएको छ कि अब यदि सबै धर्महरू शून्यता हुन् भने त्यस्तो ज्ञान भइसकेपछि किन अभ्यास गर्नुपर्छ त भनेर चाहिँ उहाँले एउटा शङ्का राख्नुभएको छ र उहाँ भन्नुहुन्छ कि यो बुझेर मात्रै हुँदैन, त्यसलाई अभ्यास पनि गर्नुपर्छ। किनभने उदाहरणको रूपमा चाहिँ कुनै अब यो चाँदीको धाउ अर्थात् चाँदी भएको चट्टानमा त्यो त्यहाँ स्वभावैले चाँदी भए तापनि त्यसलाई प्रशोधन नगरेसम्म त्यहाँ चाँदी देखा पर्दैन। त्यस्तै गरिकन हरेक धर्महरू यो प्रपञ्च रहित शून्य भए तापनि अब यिनीहरूलाई पनि अभ्यास नगरिकन यो त्यो शुद्ध अवस्थामा यो निष्प्रपञ्च शून्यता अर्थात् निष्प्रपञ्च अवस्थामा पुग्न सकिन्न। तदिर दोनी गोम्बा शेबा दिलायां दिने दाबो थागेन जुनाला दिने करे ngondo nyamsha jeto gombe ta senda दिने जिन शेशा ता ngondo दिला ngरांसो दिने 가리송 요래 송데데 셈디날도 팝주지 셰요래 다 셈날도 그래 데 ngondo 갑라 가리고레서 셰라기 바로도 침바 곰바 제발라 되네 ngondo dil라 가리고기 요메디 셰라기 바로 침부 딩자비기 룽장는 셰샤 송시 가리송도 지기 보암 지기 보모 엠바 근데 엠비기 람 되네 템버자 송시레 딘 두즈 메발라 가와르자 세마 탐제 일라 미제 바라 길룸차디 두그나 두그네 송시레 되네 초기 잉디고 아가레 똥만이도 곰구그레서 너나니 뭐 건도 가르고 그래서나 네 엄발라 세고그레 네 엄발라 두구그레 네 엄발라 두니 류 깡바 길룸디자 남낭 최딩 용어 라데 데비딩도 되네 셈날도 팝구그레서 당보 똥님 똥만이 곰바르제발라 र अब यो शून्यताको भावनामा पनि अब जे गम्पोपाले यो पुस्तकभित्र उहाँले चाहिँ यसभित्रको पनि अब पूर्वागत त्यस्तै यसको समापत्ति यसको पृष्ठलब्ध र यसका अभ्यासका चिन्हहरू भनेर खुलाउनु भएको छ र सुरुमा यसको यो पूर्वागतको रूपमा चाहिँ यो कस्तो अभ्यास गर्ने भन्ने सन्दर्भमा चाहिँ अब यो सप्तशतीका प्रज्ञा पारमिता भित्र चाहिँ एउटा प्रसङ्ग राखिएको छ जसमा चाहिँ बताइएको छ कि हे कुलपुत्र वा कुलपुत्री तिमीहरू कुनै निर्जन स्थानमा बसी कुनै पनि प्रकारका विक्षेप र संसर्गबाट मुक्त जीवनमा रमाउनु अनि कुनै प्रकारका निमित्तहरूलाई मनमा उत्पन्न हुन नदिई पूर्ण रूपमा पद्मासनमा बसेर ध्यान गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ यो तीन प्रकारका एकान्तको बारेमा जुन यो शरीरको एकान्त मन यो बोलीको एकान्त र मनको एकान्तहरूमध्ये यहाँ विशेष गरिकन यो एकान्त स्थलमा रहेर मनमा कुनै पनि यो निमित्तहरू अर्थात् यो मनमा कुनै पनि प्रकारका सङ्केतहरू आउन नदिइकन कुनै पनि व्यक्तिको संसर्गमा नपुगिकन
यो एकान्त स्थलमा यो आसनमा यो पद्मासनमा रहनुपर्छ। Tene ngondu dila dana denere, tene chik dila semnal du pap sayadi, chidang aransu shirab ki pardun shimba sayad gomedi, tene lakdong gomba di chagiyore, tene lakdong gomba yungdi dangbo gare gore se, di ngondu la shine gomba ngondu drogo tubayi na peyabu chagiyore se. Tanda dela yang tene, ne ömbala, ani lu namnang chodungi dang, chita kilrung chia sayadi, namnang chodun na jeba tene duk, ngak mima, sem mayang bata, nal du pap gore, sem nal du pap gondi, dangbo sem nal du pebala, dangbo shine ki nyamlen ngondu song yo na, sem nal du yakbujin, le labujin pap tu gore, di papay na, tene lakdong dangmen du bishira gombala, le labu chag dugu yores, di yunzi shine gomya diyan, tene lakdong ki ngondu chag yores, di yunzi dine, jonjo nala shine rab du dine, lakdong se laide, yumzen dene jil tugu yores. र अब यस्तो किसिमले अब यो जुन मनलाई चाहिँ सुरुमा प्राकृतिक अवस्थामा छोडिदिने भनिएको छ। भनेको मतलब चाहिँ यो विपश्यना अभ्यास गर्नको लागि चाहिँ यसको यो समथको अभ्यास चाहिँ यसको पूर्वागत हुन पुग्छ। त्यसकारण त्यो एकान्त स्थलमा बसेर यो सप्ताङ्ग वैरुजनका सप्ताङ्ग आसनसहित पद्मासनमा रहेपछि अनि शरीर पनि स्थिर बनाउने, त्यसले गरिकन अब यो वाकलाई पनि यो बन्द गर्ने र चित्तमा चाहिँ चित्तलाई पनि प्राकृतिक अवस्थामा छोडिदिने। त्यस्तो गर्दाखेरि चाहिँ मनमा कुनै पनि प्रकारका विकल्पहरू नआइकन मन जुन एकाग्र भएर रहेको समथको अवस्थाबाट चाहिँ अनि विपश्यनामा प्रवेश गरिन्छ। त्यो भएर शान्तिदेवले बुद्धिचरावथरमा बताएको जस्तै अब समथको राम्रो भावना गरेर विपश्यनामा प्रवेश गर्नु भने जस्तै यहाँ पनि अब यो समता अर्थात् यो काय वाक चित्तको प्राकृतिक अवस्थामा छोड्ने अभ्यास नै यो अभ्यासको चाहिँ प्रज्ञापारमिता अभ्यासको पूर्वागत हो। Tinsan dendri ki dene ngondu di yakbu di chakwayi na, ta ngonshi shirab ki paru di chimbo gomba di chinchi malo bare se, dela yang sundu, dina yang daba chadrugu yores. र यसरी यो सही हिसाबले समथको अभ्यास गर्यो भने चाहिँ यो विपर्यास अर्थात् गल्ती नभएको मौल अभ्यास अर्थात् विपश्यनाको अभ्यास आउने भएको नाताले यो सही हिसाबको यो समथको अभ्यास आवश्यक छ। Tati nyamyar shakne, da ngondu du chakne, ngonshi nyam shak handi jigore, da tongba nila handi zi nyambar shakores na, ge tongba nangla gari sundu sungdi, shirab ki parul du chimba gomba dene, cho gaya mi gomba lag so sungshayar. Tati shirab ki parchin gom sayada, nga zu shine gom sayada dhagyo mare, shine gome di mikba dan che bare. Shirjin shirab ki parul chinu gomba di mikba mebi gomba re. Tati indi gom dila kazang yema nga dong se chebi gom, jogom se yewa shaya yore. Diga nangshin dine jogom dila yang, dine mikba dan chebi gom, mikba mebi gom se. Ta shirab ki parchin gom yadi, tongni goma am, shirjin gom yadi, mikba mebi gom re, sungshayar. Tati mikba mebi gom di khandes re se labna. Dine di ge tongba nang sunga nang, shirab parul chimu gomba dine cho gaya, dine mi gomba laga so sungshayar. र अब मूल अभ्यासको क्रममा चाहिँ यो हाम्रो मनलाई चाहिँ यो अनालम्बन अवस्थामा पुर्याउनु पर्छ र त्यसको लागि चाहिँ यो अष्टशास्त्रीका प्रज्ञापारमितामा बताइएको छ कि यो कुनै पनि धर्मको भावना नगर्नु नै प्रज्ञापारमिताको भावना हो। यसको मतलब यो भावना भन्नाले यहाँ चाहिँ कुनै पनि प्रकारको यो आलम्बन नलिकन यो वस्तुहरूको स्थिति जस्तो छ त्यस्तै अवस्थामा छोड्दिनु हो। त्यो त्यस्तोमा छोडेर प्राकृतिक अवस्थामा यो रहनुलाई नै अब प्रज्ञापारमिताको भावना हो। Ta namka cho gaya migom bala dine tongni gomba se lagres migom se di migba dan chebi gomba di tongni gomba chag mare tongni gom se di migba dan chebo gomba mayin bachi gom go gure sigorta अब यो कुनै पनि प्रकारको आलम्बन नभएको अवस्था मात्रै यो प्रज्ञापारमिताको भावना हैन। यो प्रज्ञापारमिताको भावनामा चाहिँ कुनै पनि प्रकारको आड अर्थात् हरेक
आडहरूबाट मुक्त भएको यो अवस्था हो। यो चाहिँ आकाश जस्तो एउटा अवस्थाको भावना होइन। मिक्पा दाचे बा मिक्पा मिक्पा यो आलम्बन सहितको भावना हो। मिगम से दी ध्यान ना करने रहा था मिगम से दी मिक्पा दाचे भी गम मिगम से शर दादी तो गम ना मिक्पा दाचे भी गुने गम ना ती दोनी गम छाग मारेस हिजा मिक्पा दाचे भी गम बात गम माइस दोनी गम माइस त्यो हुनाले अब भावना गर्नु भन्नाले चाहिँ यो कुनै आलम्बन लिएर गरेको भावना चाहिँ भावना होइन। त्यसकारण यो आलम्बन रहितको अवस्था मात्रै भावना हुन्छ। ता दी घंटे रे समुद्र देना ला यांग्या दो दिनी नाल दिने जिदा नामखा गोंबा दा चिकबारे सुंशरे शेरा की परचुमा गार सुंद दो दिनी ले शेरा की परचुमा गोंबा ने नामखा गोंबा ला दे शे सुंसो ओना नामखा चिदा गोंबना yang do dingi le gar nangka tokba meba ni la shira yang tokba meba de shira gi paruchima yang tokba meba ta nangka goma nangshire so namba gante ji gongure se nangwa tokba kha ya mare sungshire ta ya mare u ya mare meba in nangwa ta thamje dan rawa nang shin ji ne rangi sem de yang ta gang do yang zimba mebe gang la sha go gure sungshire ta gang la yang namdo gang yang zimba mebe gang la sha go gure ti nangwa gom se de ne jilla gorda र त्यसैगरी यही सूत्रमा अर्थात यो अष्टशास्त्रीका प्रज्ञा पारमितामै के भनिएको छ भने प्रज्ञा पारमिताको भावना गर्नु भनेको आकाशको भावना गर्नु जस्तै हो। त्यसको मतलब चाहिँ कसरी अब आकाश जस्तै भावना गर्ने भन्दाखेरि चाहिँ त्यही सूत्रमा फेरि के बताइएको छ भन्दाखेरि यो आकाश विकल्पले रहित छ। त्यसैगरी प्रज्ञा पारमिताको भावना पनि विकल्पले रहित नै हुन्छ। अब यसको मतलब हो कि कुनै पनि यो प्रकारका विकल्पहरूमा अर्थात् प्रपञ्चहरूमा ग्राह नभएको अग्राह अवस्थामा रहनु नै यो प्रज्ञा पारमिताको भावना हो। तेने दा दिपे मासे याबुसुङ योरे दने खण्डरे से खसा या गांला या चिक सुङ सुङ तेने उमाजिक वजुनाल साबुसुङ दना ngaju ya gangla chunju gi lungji yore dana shugdi chi gangla yusay gangse keme deni shin loyang kewa dangja ba dise denam dene kane direksona gangse ngodang ngome ba dire gangse ngodang ngome ba loyi dina mine ba deze namba sheme ba mikba me bara dushi chunju nal dana di shabli lure dana di shugdi chi gangla du dene dunda dil samdangu gosre kansana ngana su dene 동만 니 곰세디 미과단 째는 고메요 말에 남도단 미과단 째나 남도도 째바 차기래 데네 남도단 째바 차나 디 동니 곰바 차기 말에 동니 곰세 남도 탐제단 자와지 구기에 송샤와 다 남도 탐제단 자와데 간데 공고레스 뺀나 남가 공바 남가 남도 탐제단 자와 난시 로이 일젠 로양다 남도 탐제단 자위 나라 샤투나 디 동니 곰바 차기에 송샤레 다디 간데스인다 나 디난시레 데네 율 남도 자와라 일젠 남도 자위 나라 샤에들라 동니 곰슬라고르 디 간데스 준준날 소안한시 강가데 디레 강세 모당 모메바 로이 디나미네바스다 율라 모보 두고요 말에 율라 모메 두고요 말에 드니 로이 딜라 모메 니가 니메 강에 두고요 말에 송시레다 율라 강 두고요 메바 인사 로양데니 모보 짐바 모메 짐바 니가 니미 짐바 탐제 남도단 자위 나라 드니 셈제지도 샤밤 날도 내소나 다 동니 곰바 차기레 세다 디송샤 저 다나가나서 괜히 시와라기 र यो आकाशको भावना जस्तो विषयलाई अझ स्पष्ट रूपमा बताउनको लागि चाहिँ अब यो शान्तिदेवले बोधिचरा अवतारमा बताउनु भएको जस्तै जुन बेलामा भाव र अभाव दुवै अब बुद्धिको अगाडि रहन्नन् त्यो बेलामा चाहिँ यो त्यस बेलामा चाहिँ कुनै पनि प्रकारको आकारहरूमा नहुने भएको हुनाले त्यो बेलामा त्यो अवस्था चाहिँ यो अनालम्बन हुन्छ र त्यो अनालम्बनको अवस्थामा चाहिँ प्रशमन हुन्छ अर्थात् पूर्ण रूपमा शान्त हुन्छ बुद्धि चाहिँ पूर्ण रूपमा शान्त हुन्छ भनेको जस्तो अब यसमा चाहिँ यो शून्यताको भावना अर्थात् प्रज्ञा पारमिताको भावना गर्ने बेलामा चाहिँ यो कुनै पनि प्रकारका विकल्पहरू चाहिँ मनमा आउनु हुँदैन। त्यहाँ भावको विकल्प अभावको विकल्प र भाव र अभाव दुवैको विकल्प कुनै पनि चिजहरू जब मनको विषयको रूपमा बुद्धिको विषयको रूपमा रहन्नन् कुनैमा पनि ग्रहण नगरिसकेपछि त्यसलाई त्यसको बुझ्ने विषयको रूपमा
रहेको चित्त पनि स्वतः नै कुनै पनि भाव अभाव उभयबाट मुक्त भएको अनालम्बन अवस्थामा पुग्छ अर्थात् अविकल्प अवस्थामा पुग्छ अग्राह अवस्थामा पुग्छ त्यो नै यो प्रज्ञा पारमिताको भावना हो Tindi pe yabu goye yo dizula yul troba thamje yoba meba niga nime khangdo yang dubge yo mare yula tongni rawa treda rawa kaya dubge yo mare maduba insan tendre dubge duda midu si dangbu sherab ki ta shi che on yul khangdo maduba nye bi ngishe de dangne di ding lo yang de zimba thamje shiwi ngala ne lo di zimba kaya mi ga namdo thamje da yo ngala ne de la garse tongni gom segire de tongni sengi de gomgen yuljen ji da to tongni gomja yulji mikba ji yula 요르베스나 다 덴데 요마 덴데 곰스나야 동니 곰바 차기여서 말했어 디사 동니 곰세에 대한 디가스 당부가래 동니 임바 녜셰 마당의 고메디가 파지칼 가고래 디사 동니 곰바 제바디 동니 곰난 단다 갈라서 짐바 탐지 메비 갈라네 들라 로 탐지 트바 암 송징기 트바 탐지 시위 갈라네 들라 세기래 요나 데는 로 탐지 그래 송쟁기 트바 매뱅알 네세에 대한 당부 율 송쟁기 트바 탐지나 다와 이마디 녜셰지 율 게구고여서래 되니 곰나 고메 요레마도 어달라마 기지기라기도 드와델 캠부기라기도 세네 랑기 되니 송쟁 트바 탐지나 율 송쟁 트바 탐지나 다와 이마다 하마고네 디가 셈기 인사레 덴데와이나 양 동니 차기 말에 스디야 또 곰바 차도 말에스 अब यो विषय चाहिँ बुझ्न अत्यन्तै महत्त्वपूर्ण छ किनभने यो जुन ध्यानको विषय अर्थात् बुद्धिको विषय हुन्छ त्यहाँ छ भन्ने छैन भन्ने दुईटै नभएको भन्ने जुन चारवटै अन्तरहरूबाट मुक्त भइसकेपछि जुन जेमा हेरिएको छ त्यो चिज चाहिँ सबै अन्त अर्थात् सबै विकल्पहरूबाट प्रपञ्चहरूबाट मुक्त भइसकेको अवस्थामा चाहिँ त्यसलाई बुझ्ने जुन प्रज्ञा छ त्यो प्रज्ञाको अवस्थामा चाहिँ कुनै पनि प्रकारका चाहिँ विकल्पहरूबाट त्यो चाहिँ पूर्ण रूपमा शान्त भइसकेको हुन्छ त्यहाँ त्यसले पनि कुनै पनि चिजमा ग्राह हुँदैन त्यहाँ त्यो ग्राह्य ग्राहक दुवैबाट त्यो मुक्त अवस्थामा पुगिसकेको हुन्छ त्यसबाट त्यसले केलाई समाउने अर्थात् केले समाउँछ भन्ने त्यो ग्राह्य र ग्राहक भन्ने त्यो सुङमा र जिन्बा दुईटैको अवस्थाबाट यो मुक्त भइसकेको कुनै पनि चिजलाई कुनै छ भन्ने पनि छैन भन्ने पनि त्यो नभएको जुन विषय छ त्यो विषयबाट विषयलाई जुन जाँच्दाखेरि आएको अवस्था हो त्यो अवस्थामा कुनै पनि प्रकारको ग्राह नभएको अवस्था कुनै पनि प्रकारको त्यहाँ आसक्ति नभएको अवस्था कुनै पनि प्रकारको प्रपञ्च नभएको अवस्था र पूर्ण रूपमा शान्त भएको अवस्था नै यो वास्तविक शून्यताको भावना हो र त्यही नै प्रज्ञा पारमिताको भावना हो दिनै तोनी गोंदी था गांगरु युल था गांगदो माडुबा नांगसिन लोयां था माडुबा तोबे गाने दिनै था मेबे था गांगदो जिमा मेबे गाला लो शिवर शायदला तोनी गोमस लागे रेस दिरे मादो तोनी गोमोंदी युल तोनी जी यो सामने दिने गोमदे युल तोनी रे सान जिम्बा के गोने गोमना ति तोनी गोमबा छागे यो मर मेबा इंसान सजा बगे दंदा शेंबा शिदल नाला जिम्बा जुना तावा मेन जलबदवा ओ इंसान ता जिम्बा यागु जिना जिन सांगबु जिना जिन येबा जिना जिन तने सांगे जिना जिन सेमजिन जिना जिन जिम्बा रांग रे कोरवाले चिंगिरे ति इंसान ता योबर जिम्बा ना जिम्बा रे मेबर जिना जिम्बा रे सांगबु जिना जिम्बा रे येबा जिना जिम्बा यिम्बा इंसान जिम्बा थमजे डलगु यो संसारे र यसरी विषयमा चाहिँ सबै अन्तरहरूबाट मुक्त भएको छ भन्ने कुरामा स्थापित गरिसकेपछि त्यसलाई सिद्ध गरिसकेपछि त्यो अवस्था थाहा पाउने जुन विषय छ अर्थात् जुन बुद्धि छ चित्त छ त्यो पनि यो कुनै पनि त्यो स्थापित नभएको अवस्थामा त्यसमा कुनै पनि ग्रह नगरिकन रहेको अवस्था हो त्यसले कुनै पनि चिजमा त्यसले स्थापना गर्दैन अर्थात् सिद्ध नभएको अवस्था हो त्यही भएर साक्यपाको उपदेशहरूमा चाहिँ यो चार आसक्ति मुक्ति भन्ने उपदेशभित्र चाहिँ यो ग्रह उत्पत्ति छ भने ग्रह हुन्छ भने सम्यक दृष्टि छैन भनेको जस्तो त्यहाँ राम्रो को आसक्ति
अर्थात् नराम्रोको आसक्ति र कुनै पनि प्रकारको चाहिँ यो राम्रो नराम्रो छ छैन भन्ने कुराको कुनै पनि प्रकारको चाहिँ चिजमा पक्रिनु भनेको चाहिँ त्यो शून्यताको अवस्थामा पुग्नु होइन। त्यो भएर राम्रा नराम्रो लगायत छ छैन भन्ने अस्तित्व नस्तित्व जस्ता कुराहरूबाट मुक्त भएको यो पूर्ण रूपको अग्राह, पूर्ण रूपमा कुनै पनि चिज नसमातेको अवस्थामा जब चित्त पुग्छ र त्यो बेलामा मात्रै प्रज्ञा पारमिताको अभ्यास हुनु पुग्छ। ता दिने धन्दा निङबुदिला अनि तोङनी गोम्बा सेदी लो जिम्बा गाया मेबी गाला ने थुना ता तोङनी गोम्बा छाथुरेस लो जिम्बा गाया मेबा लो जिम्बा 탐제 단자용알라 유르부 가제 데투나 데제 링라 된 तोङनी गोम्बा से छागरे मादो लोला जिम्बा गा롱 지 야부 요나 जिम्बा 녜바 상행 가리 जिम्बा 지 요 친제라 तोङनी गोम्बा चावरान छागे यो मारेस दिदी तुलसा निङे तादों तोस जिलाबगी र अब यो शून्यताको भावना भनेको चाहिँ कुनै पनि चिजमा नपक्रेको अर्थात् ग्रह नगरेको अवस्था हो। यो कुनै राम्रो चिज छ भनेर त्यसलाई पक्रिने अर्थात् नराम्रो चिज छोड्ने चिजमा पक्रिने जस्तो कुनै पनि नभएको, राम्रो नराम्रो छ छैन भन्ने कुनै पनि चिज नभएको त्यो एक प्रकारको चाहिँ अग्रह केहीलाई पनि नपक्रेको अवस्थामा चित्तलाई राख्न सक्नु नै शून्यताको भावना हो। छोटकरीमा भन्दाखेरि चाहिँ अब यसको सबै कुरा समेटेर भन्दाखेरि चाहिँ अग्रह चित्त कुनै पनि चिजमा चाहिँ नटाँसिएको अर्थात् कुनै पनि चिजलाई नपक्रेको अवस्थाको यो चित्तको अवस्था नै यो प्रज्ञा पारमिता अर्थात् शून्यताको भावना हो। ता चिया इला मिजे सेदि नाजु चिया इला माजे छि ने थुना तोङनी गोम्बा छागरे से इला मिजे सेदिला रिगनी योरे दिङे जि शेना दसो इला मिजे से नामदो का इलु जि छुमार से इला मिजे दांदाला नि योरे से नाजु नेबल गेला इस्पे यागो शे यो सरदे जाना दा माना सेजेवा जाने रा माने रा सेदि नाजु चिक दि इला मिजे सेदि मेबे इला मा सुसुगी इला छुदमजे टोटली बा मादो ने ओ लामा당 캠부기 라기도 신딜리 메바지니 이치야 일라 제 요 마르데 세니 나랑스 이제 마네라 쓰기도 디 이제 제네 일라 미제 바직당 직 수수기 최담제 쪼달 임바 똥니 임바 똥네 일라 제 메네 일레 마제 바세지 니 용그레스 र अब मनले कुनै पनि प्रकारको क्रिया नगर्नु भन्नेको मतलब चाहिँ अब यो जुन मानेको कुनै खेन्पो लामा रिम्पोछेहरूले भनेको भनेर चाहिँ विश्वासले अर्थात् श्रद्धाले एउटा मानेको नभइकन साँच्चीकै जानेको अवस्था अर्थात् त्यो चाहिँ यो आफूले नै त्यो चित्तको अवस्थामा पुगेर केही चिजमा पनि नसमातेको अर्थात् केही पनि चिज नगरेको अवस्थामा चाहिँ आफैले आफ्नै चित्तले अग्रह रूपमा पुग्नु नै त्यो अमनसिकार अर्थात् कुनै पनि प्रकारको कार्य नगरेको एउटा ग्रह नगरेको अवस्थाको चित्त हो। 다 이데라 징아랑스 디네 이체 지네 찌야 일라 미제 지당 랑기 셰네 일라 제 메바 셰네 일라 미제 바세디 리니 요세시 일라 미제 베들라 듀어로 파르카사 요레 알리기데 마네라 일라 미제 바치 चिकदी रांगी शेने इला मिजेबा हिला जे मेबा हागोने इला माजेबा अब यो मन शिकार के अमन शिकार गर्ने चाहिँ दुईटा तरिका छन्। एउटा मानेर अब खेन्पो लामाहरू गुरुहरूले भनेको भन्ने एउटा विश्वासले गरेको अमन शिकार एउटा र एउटा चाहिँ साँच्चीकै जानेर अर्थात् साँच्चीकै बुझेर त्यसमा कुनै पनि प्रकारको चाहिँ यो ग्रह नभएको अवस्था छ भन्ने चाहिँ आफैले जानेर अमन शिकार गर्ने गरी दुई प्रकारका अमन शिकारहरू छन्। ता मुमादी शेने इला मिजेबादि गुगुयोरे ती मध्येमा यो जानेर नै अमन शिकार अवस्थामा पुग्नु चाहिँ वास्तविक अमन शिकार हो। ता शेने इला मिजेबादि गोवाला खण्डिस युंगुरेस दांबु उमितावादि तो
동니 도 비타와 랑기 줄라 깨네 동니 곰바지 요나 다 시네 나라서 된 동니 곰바자 그래서 랑기 줄라 동니 기타와데 마게네 동니레 상 곰데와이나 지야 일라 제요 말해서 곰데와이나 티 동니 양다보 곰바티 차기였어 말했어 र अब त्यो भएको हुनाले अब यो माध्यमिकको दृष्टिलाई बोध गरेर अर्थात् बुझेर अब त्यसको कुनै पनि प्रकारको चाहिँ यो मनस्विकार नभएको अवस्था हो भनेर आफैले बोध गर्नुपर्छ त्यहाँ चाहिँ सबै चिज यो निष्प्रपञ्च छन् अर्थात् सबै चिजहरू अग्राह्य छन् भन्ने सम्झेर त्यो जुन एउटा कुनै आलम्बन लिएर त्यो केही पनि छैन भन्ने कुराको आलम्बन लिएर गर्नेको नभइकन यो वास्तविकतामा कुनै पनि चिजमा यो मनस्विकार नगरेको अवस्था जुन छ त्यसमा कुनै पनि प्रकारको ग्राह्य नभएको कुनै पनि प्रकारको पक्रने नभएको त्यस्तो अवस्थामा रहनु चाहिँ त्यो वास्तविक अमनस्विकार अर्थात् जानेर गरिने अमनस्विकार हो इले मिजेबदा अमनस्विकार अमनस्विकार भनेकोमा पनि दुई प्रकारको एउटा चाहिँ के भन्छ विषय वस्तुमा हामीले के रे परीक्षण गरेर असल तर्कको सायद परीक्षण गरेर आफैले के रे विषय वस्तुमा कुनै अन्धमा पनि सिद्ध छैन हैन सबै अन्धबाट मुक्त रहेछ भनेर आफैले बुझेर अब के रे विषय वस्तुमा कुनै अन्ध पनि सिद्ध छैन भने बुझ्यो भने मन पनि अमनस्विकार आफसे अब हुन्छ के त्यो आफसे अब हुने नि सबभन्दा राम्रो अमनस्विकार हो त्यस्तो नभए हैन गुरु र खेमहरूले भन्छन् केही विकल्प चाहिँ गर्ने हुँदैन सबै त्याग्नै पर्छ त्यही गर्दा अमनस्विकार रहनै पर्छ भनेर चाहिँ आफूले के भन्छ एउटा फोर्स जोर लगाएर बलले चाहिँ गर्ने हुँदैन भनेर चाहिँ अमनस्विकार गरे भने त्यो असल अमनस्विकार चाहिँ हुँदैन त्यही गर्दा यो मनमा अब त्यसको विषयमा यो मिबामा चाहिँ घिसिडुमेमा यो भनेछ सजिलो छ त खेल चावा मेहनत गरे एउटा म बिस्तारै भन्छन् धेरै राम्रो छ यो चाहिँ मनमा राख्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मिबामा मिसिले त घिसिडुमेमा के भन्छ बनेको छ भन्दाखेरि उहाँलाई चाहिँ तावी मुइसी क्यों हुँदै खाची चाहिँ हामी चाहिँ तावी मुइसी क्यों तोन्यु गुम्बी कप्सला खाइसके चाहिँ जिम्बा जेयो मारेस अमनस्विकार रहनै पर्छ कहाँ से जिम्बा जेछोक मारे से सुंदु से जिम्बा जेछोक मारे जिम्बा जेयो मारे जिम्बा थम्चे त डल गोरे से डलदङ नि यस त अहिले भर्खर मैले भनेको जस्तो दनङ एला बनाछि जिम्बा डलदङ नि यो रहेछ चिया हिला मिजिदङ मिजि बसे नि यस कन्डे रहेछ चिया मिजि शेबिदिन लेगबर तोदङ लोदो नि यस चिया हिला मिजि से लेगबर तोने युल हिला जे मेबा तोने हिला मिजि किन्जिदा हिला जे यो मारदा सेलानी हिला मिजिङि चाहिँ नि रे हिला जे यो मारे से मादोकबा हिला जे यो मारे से हिला माजेमा दि लोदो रे संसार अब यसमा अब नेसेडोनमे अर्थात् यो निश्चयात्मक प्रदीप नाम गरेको मिफाम रिम्पोछेले यो अमनस्विकारको भावनाको विषयमा चाहिँ उक्त ग्रन्थमा बताउनु भए अनुसार चाहिँ अब यो युल अर्थात् यो विषयलाई जाँचेर कुनै पनि प्रकारको त्यसको छैन जस्ता अन्तहरूबाट मुक्त भएको अवस्थामा पुगेर चाहिँ अनि सही हिसाबले त्यसलाई चाहिँ एउटा अमनस्विकार गर्ने तरिका र एउटा चाहिँ यो अमनस्विकार छ भन्ने सोचेर गरिएका अमनस्विकार गरी दुईटा मध्ये त्यो पहिलो प्रकारको अमनस्विकार गर्नु भनेर राम्रोसँग बुझेको सीमादि लोभर तो र दोस्रो चाहिँ यो उल्टो बुझेको दुई प्रकारका अमनस्विकार छन् भन्नुभएको छ ता लेखबर तो बदि गरे सुन दे दिन सुन लेखबर तो बद लोदो नि दोa लेखबर तो बगने तांगबु थाइसी टोटल दे सुरुमा तांगबु थाइसी टोटल घुमेदिरेस चार अन्तहरूबाट मुक्त भएको अवस्थाको बोध गर्नु चाहिँ यो राम्रोसँग बोध गरेको अवस्था थाइसी टोटल घुमेदिरेस ताति थाइसी टोटल घुमेदि गरेस फाबि जिकिन गाय नेपा मेथोआ आफेल बुजेरा थाइसी टोटल समजिदा जावा इम्बा रांगी तोंने अन जिन्दाङ गांगिसी 율 타시 탐지단 자와 임바 똑네
근데 나랑기 짐바디 낭기 싱 앞세 앞로 낭기 시바지라 아니 거르스그레 손 लेखबार तोबादिरे सुनसरे र यसरी यो अवस्था चाहिँ चारैवटा अन्तहरूबाट मुक्त भएको छ भन्ने राम्रोसँग जानेर गइसकेपछि चाहिँ अनि भित्र त्यसको विषय अर्थात् चित्तमा पनि आफसे आफ त्यसको के भन्छ त्यो अन्तहरूबाट मुक्त भएर त्यो चाहिँ शान्त अवस्थामा पुगेको हुन्छ 율 타탐지단 다와 임바 랑기 똥나 디 짐비 율젠 셈라야 타시 강론 짐비 짐바데 랑싱기 시두그레 랑싱기 메두그레 र विषय चाहिँ चार कोटिबाट अर्थात् चार अन्तरबाट मुक्त भएको छ भन्ने राम्रोसँग बुझेपछि त्यो बुझ्नेवाला जुन चित्त छ त्यो पनि त्यो चार कोटिबाट अर्थात् चार अन्तरबाट मुक्त भएको अवस्थामा आफसे आफ शान्त हुन पुग्छ 디단다는 그 빼대가는 똥살 칼라 따당숭 소셜 똥시사 남발다는 타강에만 남발 타요 말아 다 타강 미율 남과 코로나 타강하면 타강도 짐바요 말아 진사요 말아 매만한 신다 율진로 대한 쪼바 탐지한 짐바 탐지단 라와징알라 샤고르디 렉버 또볼로도 니난 렉도 인스 렉버 또바인스 니바디 럭버 또바디 가레세 니바 데메 하샹 룩세다 자나 하샹세 나가무직 중으로와 와다 하샹 룩세인데 하샹 지양 일라 미제스기오레 동니공도 일라 지교요 말세거데 디 일라 미제바디 럭버 또바인스 가서 남바상기 온도지나 닝메기 온도지나 디 양다버 또바 말에 간스나 콘조기 제바 타르치요 말에 비질레이션 시도 하다니 제바 타르 마지 말라 일라 제 민두 산 마지 바레스 우메베기 제바 타르치네 일라 제 메바 하고네 일라 마지 바인사 렉버 또바레 하샹지야 일라 미제스 라바다 일라 제요 말세 남다 요레사 밍다 타기도 이나 찍디 코 비질레이션 디 가레 제바 타르 마치네 일라 미지 바인사 디 럭버 또바이 숭샤데 र अब यसमा चाहिँ अब यो राम्रोसँग बुझेर गएकोमा चाहिँ के हुने भयो त भन्दाखेरि यो विषयलाई राम्रोसँग जाँचेर त्यो चाहिँ यो चारै प्रकारका अन्तरबाट मुक्त भएको भन्ने कुरा विश्लेषणबाटै सिद्ध भएर अनि त्यो विश्लेषण गर्ने चित्तमा जाँदाखेरि पनि चारवटा त्यो अन्तरबाट मुक्त भएको स्वतः सिद्ध अवस्थामा पुग्ने चाहिँ अब यो राम्रोसँग विश्लेषण गरिएको बोध अर्थात् राम्रोसँग बोध गरिएको अमनस्वीकार भयो तर अब दोस्रो प्रकारको यो उल्टो प्रकारको अमनस्वीकारमा चाहिँ यो हासाङ यो ले बताएको दृष्टिकोण जस्तो यो चाहिँ कुनै पनि जाँचबुझ नगरिकन नै सबै चिज चाहिँ अमनस्वीकार हुन् भनेर चाहिँ त्यो विश्लेषणहरू तर्क नगरिकनै त्यो स्वतःसित त्यत्तिकै छोडिदिएर यो सबै चिज कुनै पनि चिज जो मनस्वीकारबाट मुक्त छन् अर्थात् सबै अमनस्वीकार छन् भनेर त्यो सोचाइबाट मात्रै गयो त्यो नजाँचिकन गएको तरिका चाहिँ यो अहिले दोस्रो प्रकारको उल्टो अमनस्वीकारको तरिका हो 띵디 달랑 아주 라반당시 찌야 일라 미제 세디 일라 마제 바디양 율라 찌야 일라 제도 메바 율 유짱 타강도 율리 제바 메바 이마 내룩디 하고네 똑네 일라 마제 바디 양닥바레 덴데디 양닥바레 마도 일라 제요 말에서 남도 깍바잠기 되게요 말에서 남도 깍바잠기 간주 베오시 고간라 도포나야 까마카시지랑 간주 남도 메바 차기로 와디 남도 메바 차와디 똥니 고마 말해디 남도 메바 차르디양 남도 메바 차르디 똥니 고마 말어 그래서 남도 메바 잠기 똥니 고마 이나 고간라 죽바슈네 베오스색도 아주 데마 메바 차온데야 남도 고마 남도 메바디 똥니 고마 차르고로 와디 말에다 디 가르스나 코 랑싱 내룩 율기 내룩 똑네 율 내룩 시네 아니 셈디 남도 시비시와 말에 디인자 디타 친줄로 바레세 데네질 고고그레 र अब यो सही प्रकारको बोधबाट हुने अमनस्वीकार भित्र चाहिँ त्यो होस हुन्छ र त्यो होसले विश्लेषण गरेर जुन युल अर्थात् त्यसको विषयमा चाहिँ कुनै पनि त्यो छैन दुईटै छ दुईटै छैन भन्ने प्रकारका कुनै पनि प्रकारको प्रपञ्चबाट त्यो अर्थात् विकल्पको अन्तरबाट त्यो पूर्ण रूपमा मुक्त भएको छ भन्ने बुझिकन अनि त्यो बुझ्नेवाला जो
प्रज्ञा छ अर्थात् बुझ्नेवाला जुन बुद्धि छ त्यसलाई त्यसको त्यसले पनि कुनै पनि प्रकारको अन्तर नभेटेको अवस्था अर्थात् केही पनि नभएको अवस्था भन्ने कुरो चाहिँ त्यो पहिला बाहिर विषयमा केहीमा पनि ग्राह नभएको अवस्था र त्यसलाई चित्तले पनि कुनै पनि प्रकारको नसमातेको अवस्थामा पुगेको अवस्था चाहिँ त्यो चाहिँ अब सही प्रकारको अमनस्वीकार भयो। तर अर्को चाहिँ जुन एउटा कुनै घनले टाउकोमा हान्दाखेरि बेहोस भएको जस्तो अवस्थामा कुनै बेलामा कुनै पनि प्रकारको स्मृतिहरू नभएको, कुनै पनि प्रकारको विचारहरू नआएको केही क्षणको एउटा अवस्थामा जब पुग्छ र त्यसलाई नै अब हासाङले चाहिँ अमनस्वीकार भनेको हुनाले त्यस्तो प्रकारको अमनस्वीकार चाहिँ उल्टो प्रकारको यो विपरीत प्रकारको चाहिँ अमनस्वीकार हो। किन भन्दाखेरि चित्तको होस जुन हुन्छ त्यो चाहिँ गुमेको अवस्था हुँदैन, त्यो चाहिँ विश्लेषण गरिएर त्यो असिद्ध गरेको मात्रै हुन्छ, तर त्यो पूर्ण रूपमा बेहोसीको जस्तो अवस्था होइन। तीन पे मस नेगा छुबु देला किसी युल टोबा थमजेदन डावा तोंगने namdo शिवा namdo मेबाइना दी yang दा बछगरे से दी गासा namdo दंगु चेबा जियों दे युल मेबा हा गोइ तोने namdo शिवा देला तिने व सालवा दे सालचा दे योंगरे लागदों सा बिचा दे योरे युल विश्लेषण दंगा जो ताकचे युल ताकशिन चेबा माजिने यामेना युल छु थमजे अगर युल दे टोबा थमजेदन डावा इम्बा दे मादों ने चिया इला जिगी में सामने माजे बिगी इला माजे namdo मेबा दे namdo meba ina ya salcha lagdong gi chadi yong mare sungchere ta di chal meo imesa saldong gare lagdong salvi cha mebi gi chia ila meje namdo meba de sangi goban tobe pa yuk dudul gi giri sungro dibu dudul gi giri sungchere din za da na go gan la jugba pone natum ja beo cha de namdo me bikalba yo mar ko didi chent dilarwa namdo meba de demba ga yo mar ko la meba ina yang ko tongni gomba chagi mare ko di dendegi namdo meba gi dibu 상기 고반 톱 마로 가 콜라 라우동 있어 사위차 요거로 말했어 디 덴바 메바 지고래 비오시다 베오시라 와다 인사 개발 빼춤부여 딘즈 인지 시에고 그런 거죠 र अब यो महत्त्वपूर्ण कुरा चाहिँ अब यो अमनस्वीकारको अवस्थामा त्यहाँ त्यसको चित्तको स्पष्टता पक्ष अर्थात् प्रभास्वर पक्ष छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने यो जुन अहिले यो सही तरिकाको अमनस्वीकार गर्ने बेलामा चाहिँ त्यो विषयमा जो चार अन्तरबाट मुक्त भएको छ छैन भनेर त्यहाँ विश्लेषण गर्दै अनि त्यो मन पनि त्यो शान्त अवस्थामा पुग्दाखेरि त्यहाँनिर चाहिँ होस अर्थात् प्रभास्वर चाहिँ रहेको हुन्छ, जुन चाहिँ अब यो चित्तको विपसनाको प्रभास्वर अंश हो त्यो। र त्यो चाहिँ पछि बुद्ध हुने बेलामा त्यो शून्यता र प्रभास्वर सँगसँगै रहेको अवस्था हुने भएको नाताले अब सही प्रकारको मनस्वीकारमा चाहिँ यो चित्तको त्यो होस अर्थात् त्यो प्रभास्वर पक्ष चाहिँ विपसनाको प्रभास्वर पक्ष चाहिँ सँगसँगै रहेको हुनुपर्छ। तर अब यो उल्टो प्रकारको मा चाहिँ यो कुनै पनि प्रकारका मनस्वीकार छैनन् अर्थात् कुनै पनि प्रकारको चाहिँ त्यहाँ क्रियाकलाप भएको छैन, सबै क्रियाकलापबाट मुक्त भएको छ भन्दाखेरि चाहिँ एक प्रकारको बेहोसी अवस्था हो। अब त्यो बेहोसीको अवस्था भनेको चाहिँ त्यो एउटा विषालु सर्पको रूपमा अर्थात् पशुको रूपमा जन्मने अवस्था हो। त्यो चाहिँ त्यसको मतलब के हो त भन्दाखेरि त्यसबाट चाहिँ बुद्धत्व प्राप्ति हुँदैन, किनभने बुद्धत्व प्राप्ति हुनको लागि चाहिँ त्यो विपसनाको प्रभास्वर पक्ष पनि सँगसँगै हुनुपर्छ। यदि त्यो छैन भने त्यसको कारणले पछि जुन फलको रूपमा चाहिँ बुद्ध काया प्राप्त हुने बेलामा चाहिँ त्यो बुद्ध त्यो सही फल प्राप्त हुँदैन, त्यसको उल्टो बरु त्यसबाट चाहिँ यो पशुको योनिमा जन्म हुने अवस्था पुग्ने भएको नाताले यो विपरीत प्रकारको अमनस्वीकार भनेको चाहिँ एउटा गलत अवस्था हो। अब म फेरि अलिकति छोटकटमा भन्नुपर्दा धेरै महत्त्वपूर्ण भएको चिजले
अमानसिकार हुनुपर्छ अहिले शून्यता ध्यान गर्दाखेरि वा असल प्रज्ञा पारमिताको ध्यान गर्दाखेरि अमानसिकार हुनुपर्छ भनेको छ अब अमानसिकार हुनुपर्छ भनेको मात्रै दुई प्रकारको छ भनेको अघि मैले भनेको चाहिँ एकदमै मनमा राख्नु होला एउटा चाहिँ अमानसिकार बुझेर अमानसिकार हुने एउटा र नबुझेर मानेर अमानसिकार हुने एउटा छ बुझेर अमानसिकार कसरी हुनुपर्छ भन्दाखेरि अघि भने नि हामीले पहिला के अरे श्रवण गर्ने धर्म चिन्तन गरेर चाहिँ चिन्तन गर्ने भनेको नि विश्लेषण गर्ने हो त्यो विश्लेषण गरेर अन्तिम जारसम्म त्यसको अब त्यो छ कि सत्य सिद्ध छ कि छैन यो हैन त्यो कुनै के भन्छ हाम्रो अन्ध सिद्ध छ कि छैन भनेर हामी विश्लेषण गर्दाखेरि छैन भनेर चाहिँ जारमा पुग्दाखेरि आफूमा एउटा के भन्छ नभएको चाहिँ बुझेको विश्वास हैन आफूले बुझेको विश्वास चाहिँ उत्पन्न हुन्छ त्यो आफूले बुझेको विश्वास आउने नै के भन्छ हामी एउटा के अरे प्रज्ञाको दृष्टिकोण हो यो माध्यमिकको दृष्टिकोण हो भने पनि हुन्छ यसले ध्यान आइसिदिने के अरे हाम्रो के भन्छ निषेध ज्ञान हो त्यो है विश्लेषण गरेर त्यो जरसम्म पुगेर नभएको चिजले नभएको सत्य सिद्ध नभएको हो भनेर चाहिँ चिन्ने हो आफैले बुझ्ने हो त्यो आफैले बुझेको मानले के भन्छ निषेध ज्ञान भन्छ त्यस्तो निषेध ज्ञान आफूमा उत्पन्न भयो भने त्यसले हामी के भन्छ तपाईले चाहिँ के अरे माध्यमिकको अनि दृष्टिकोण पनि उत्पन्न भयो भने पनि हुन्छ त्यस्तो उत्पन्न भएको छ भने त्यस्तो दृष्टि सहित मनसिकार हुन्छ भने यो शून्यताको ध्यान हो यो अहिले भनेको चाहिँ प्रज्ञा पारमिताको ध्यान हुन सक्छ त्यस्तो नभएर दृष्टि त्यो के भन्छ माध्यमिकको दृष्टि पनि आफूमा उत्पन्न भएको छैन निषेध ज्ञान पनि पाएको छैन त्यही नभएर शून्यता हो भनेर ठुलो गुरुलाई ठुलो खेम्बुहरूको टिचिङहरू सुनेर मात्रै त्यो बारमा हामीले यो गुरुले फलाना गुरुले शून्यता हो भन्छ शून्यता ध्यान गर्ने लागि विकल्पहरू सबै त्याग्नु पर्छ भन्छ के अरे मनसिकार हुनुपर्छ भन्छ भनेर आफूले जोरले के पनि विचार गर्नु हुँदैन अब रोकेर विचार नगर्ने वा मनसिकार हुने भनेको चाहिँ त्यो असल प्रज्ञा पारमिताको ध्यानमा पुग्न सक्दैन त्यो विकल्प सबैबाट रहित हुन सक्दैन त्यो कारणले चाहिँ अहिले मैले के भन्ने कोसिस गर्दैछु भन्दाखेरि त्यो दुईटोको भिन्नता चाहिँ बुझ्नु पर्यो किन भन्दाखेरि जबसम्म हामीले त्यो के अरे दृष्टिकोण प्रज्ञा पारमिताको दृष्टिकोण जबसम्म उत्पन्न हुँदैन तबसम्म हामीले त्यो मनसिकार जति गरेर भने त्यो मनसिकारमा चाहिँ के अरे विपश्यनाको प्रभासले अनि छुटेको हुन्छ नभएको हुन्छ त्यस हुँदैन अब विपश्यनाको प्रभासर हुनु नभएसम्म जति हामी मनसिकार रहेछ भने त्यसले बुद्धता प्राप्त हुँदैन अझै त्यसले के गर्न सक्छ के त्यसको फल के दिन सक्छ भन्दाखेरि पश्चिममा जन्म लिन सक्छ लिन्छ भन्छ अब त्यो गर्दाखेरि त्यो मनसिकारमा रहनु पर्यो त्यो मनसिकार पनि विपश्यनाको प्रभासर सहित हुनु पर्यो हैन त्यससँगै चाहिँ विपश्यनाको प्रभासर सहित हुनु पर्यो कि त्यो विपश्यनाको प्रभासर आउनुको लागि विश्लेषणले थर्छिङ गुडे पारङ्गत भएको हुनुपर्छ विश्लेषण पारङ्गत भएको हुनुपर्छ विश्लेषण पारङ्गत भएको छ भने अनि के हुन्छ अघि भनेको चाहिँ दृष्टिकोण प्योर दृष्टिकोण उत्पन्न हुन्छ निश्चित ज्ञान उत्पन्न हुन्छ त्यो गर्दा हामी शून्यता राम्रो ध्यान गर्नको लागि निश्चित ज्ञान र दृष्टिकोण चाहिँ छ भने त्यो निश्चित ज्ञान र के अरे दृष्टिकोण लागि त श्रवण त गर्नै पर्छ कि नगरे नहुने हो त्यो गर्दाखेरि अहिले हामी बुद्धको ज्ञान लिनुपर्छ शिक्षा लिनुपर्छ भन्ने कारण त्यही हो है त्यो चाहिँ एकदम मनमा रहनुपर्छ ल अब धेरै चाहिँ नभन हजुर टाउको पनि दुख्नु छ समय पनि सँगै लागिसक्यो अनि यो यस्तो राखेर अब अन्तिममा चाहिँ यहाँ फल चाहिँ के हो त प्रज्ञा पारमिता ध्यान त थामा दिलाङ हजुर दिने ढेबु दिसेकी ढेबु दिसे हुँदै नेगाबकी ढेबु थार्दुकी ढेबु नि यो रे सुङसेरे अब सातौं विषयमा चाहिँ यो प्रज्ञा पारमिता भावना गरेको फल चाहिँ
यो दुई प्रकारको छ 공공다 당분간은 실업 딱도 시고도 실업 공비 딱들에 다 동료 공비 딱도 가래서 동료 공나 공바 야구 차요메 딱 친데 가래서 근데 가래 뉴몽시에 충도 주고 그래 장주기 쌤디 흉체를 주고 그래 네가 난 신지는 박여 체를 주고 그래서 근데 줘야나 동료 공바디 야구 차게 요 바래서 딱 야구래서 र त्योभन्दा पहिला अब यो प्रज्ञा पारमिता भावना गरेको चिन्ह चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो क्लेशहरू कम भएको बुद्धिचित्त बढ्दै गएको चाहिँ त्यस्तो सङ्केतहरू आयो भने त्यो चाहिँ यो प्रज्ञा पारमिता भावना गरेका चिन्हहरू हुन् 동일에 최담지 동일에서 고몽디 닝지도 충으로 쌤젤라 닝지 충으로나 다디 동료 공바 노래다 딱들이 र शून्यताको भावना गर्दाखेरि सबै चिज शून्य हो भनेर जाँदाखेरि प्राणीहरूप्रतिको करुणा चाहिँ कम भएर गयो भने चाहिँ त्यो चाहिँ अब शून्यताको भावना गलत भएको अर्थात् उल्टो भएको चाहिँ सङ्केत हो 다디바 제부디라 가르소 내갑기 제부디 단 타두기 제부 니에레 데네 건다 다 타두기 제부 내가 타두기 라나메 조그 상기 고방 톱그레 셔럽기 바로 친구 고말라 데네 내갑도 데네 델렉 탐지기 중위기 시디 데네 가 동유 공백이 다 디레 송셔다 동유 고말라 데네 내갑기 바르제시와 체링와도 용그레 타두 조브 상기 고방도 톱투그레 송셔 र अब यो फलको रूपमा चाहिँ यो अहिले यो अवस्थामा प्राप्त हुने फलमा चाहिँ यो सबै गुणले सम्पन्न हुने दीर्घायु हुने निरोगी हुने जस्ता खालका अहिलेका लौकिक सुख सुविधाका फलहरू हुन्छन् र 어레다 디용디디니 디기디니 삽체 제부디다 도디 마시나리그레 다 디인디 디링 아주 동new 공바디 니기 강투두 데네 레하부 하고에기 치도 시에요 캐나바 틱즈 하고비 레와이스 딘산다 아주 디링 두즈데 조도 참 대샤기 디기디니 리우기 온도지나 데네 타브르 무지 겐기나는 리우 온도지나 데네 리우 줍딘 바차기요레스 데네 단다 가장 시바나지 파진 두기나는 두바디 파 셔럽기 파진디 셰바디 데조송세 리우 온도진 리우 줍딘 바디 다 조바레스 र यसको परमार्थको फल अन्तिमको फल भनेको चाहिँ यो अनुत्तर बोधिको प्राप्ति हुन्छ र यसरी यो अहिले चाहिँ हामीले प्रज्ञा पारमिताका विषयमा यसका 7वटा विषयहरू चाहिँ हामीले पूर्ण गर्यौं र यो जुन सद्धर्म चिन्तामणि मोक्ष रत्नालङ्कारको अन्तर्गतको यो प्रज्ञा पारमिता नाम गरेको यो 17औं अध्याय चाहिँ पूर्ण भयो 나서 언제대 참시하긴다 손남 대예 담제 색바니 domne 예베 다남 밤제네 개가나 제발 세베졸렌로안로라이죠 장주 심조를 모르제 마예 바나 개주르제 개와냐바 고네 공도 배워라이죠